नमस्कार बिन आज म तपाईँहरूमा एउटा एकदमै दुःखद समाचार लिएर उपस्थित भएको छु सङ्खुवा सभामा एकै परिवारका छजनाको हत्या भएको छ सङ्घ सभाको मादी नगरपालिका एक खोला गाउँमा एकै घरका छजनाको हत्या भएको छ अज्ञात समूहले आइतबार राति धारिलो हतियार प्रयोग गरी स्थानीय तेजबहादुर कार्कीको परिवारका छजनाको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी लालध्वज सुवेदीले बताएका छन् हत्याको घटना सोमबार बिहान मात्र छिमेकीले थाहा पाएका थिए छिमेकीले सबैलाई मृत अवस्थामा भेटेपछि प्रहरीलाई जानकारी गराएको स्थानीय शिक्षक योगेन्द्र ओझाले बताएका छन् अन्ठाउन्न वर्षीय तेजबहादुर कार्की सहित उनकी आमा असी वर्षीय पार्वता छप्पन्न वर्षीय श्रीमती मनमाया अठाइस वर्षीय बुहारी रञ्जना दस वर्षीय नाति दीपक र पाँच वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको प्रहरीले जनाएको छ मृतकहरूको शब घर वरिपरि फालिएको अवस्थामा भेटिएको छ घटनाको थप विवरण बुझ्न डिएसपी सुवेदी सहितको प्रहरी टोली घटनास्थलतर्फ गइसकेको छ सा। सदरमुकाम खाँदारीबाट घटनास्थल पुग्न कम्तीमा छ घन्टा लाग्ने प्रहरीले जनाएको छ इलाका प्रहरी इला कार्यालय चैनपुरमा प्रहरी निरीक्षक योगराज खतिवडाको टोली भने घटनास्थल पुगेको छ र स्थानीय को भनाई अनुसार घटनामा केही आफन्तहरूकै संलग्नता रहेको भन्ने जानकारी प्राप्त भएको छ यद्यपि अहिलेसम्म वास्तविकता बाहिर आइसकेको छैन दर्शकबिन यस्तै यस्तै समाचारको लागि कृपया तपाईँले आजसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला हस् धन्यवाद